नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले कक्षा 1 देखि ब्याचलर सम्मका सबै विषयका सबै भिडियोहरु भेट्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला अथवा टिकटकमा, फेसबुकमा भाइहरुमा पनि तपाईहरुले नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुभयो भने तपाईले आफूले खोजेको भिडियोहरु भेटाउन सक्नुहुन्छ। र आज चाहिँ हामी विशेष गरिकन कक्षा 11 को नेपाली विषयको हाम्रो एउटा निबन्ध छ, एउटा पाठ छ, पर्यटनका सम्भावना र आयाम भनेर छ है। यो चाहिँ एउटा निबन्ध हो, यो एउटा वस्तुपरक निबन्ध हो जुन चाहिँ तीर्थबहादुर श्रेष्ठजीले लेख्नु भएको छ। अब के हो त वस्तुपरक निबन्ध भनेको भन्दाखेरि कुनै पनि वस्तुमा आधारित भएर त्यो कुराबाट हामीले के जानकारी लिन सक्छौं, के ज्ञान पाउन सक्छौं भन्ने विषयमा जुन निबन्ध लेखिन्छ त्यसलाई नै वस्तुपरक निबन्ध भनेर भनिन्छ। त्यस्तै एउटा यो वस्तुपरक निबन्ध हो पर्यटनको सम्भावना र आयाम। अब के हो त पर्यटन, आयाम भनेको के हो, सम्भावना भनेको के हो, यो निबन्धमा यो जुन च्याप्टरमा चाहिँ के को बारेमा कुरा गरिएको छ भन्ने विषयमा आज हामी एकदम केन्द्रित भएर छलफल गर्नेछौँ। अब हेरौँ, पर्यटन भनेको के हो त भन्दा विविधताका कारणले गर्दाखेरि जुन हुने पर्यटन छ त्यसलाई हामी पर्यटन भनेर भन्छौँ। अनेक किसिमका विविधता छन् नेपालमा। प्राकृतिक विविधतामा पनि धेरै किसिमका विविधता छन्। वन जङ्गलहरू, खोला नालाहरू, हिमालहरू छन्। त यिनीहरूको कारणले गर्दाखेरि कस्तो खालके पर्यटन व्यवसाय हुन्छ त नेपालमा, कस्ता पर्यटकहरू आउँछन् त भन्ने विषयमा यसमा छलफल गरिन्छ। त्यस्तै सम्भावना भनेको पोसिबिलिटी, प्रोबाबिलिटी, त्यस्तै आयाम भनेको चाहिँ सीमा, म्याक्सिमम बाउन्ड्री, अधिकतम सीमालाई हामी आयाम भनेर भन्छौँ। भन्नुको मतलब विविधताका कारणले गर्दाखेरि जुन पर्यटन आउँछन्, त्यो पर्यटक आउँछन्, ती पर्यटकको आउने सम्भावना र त्यहाँबाट हुने जुन कमाइ छ, जुन फाइदा छ, त्यसको अधिकतम सीमा के हो त भन्ने विषयमा आज हामी यसमा छलफल गर्नेछौँ। मूलभूत रूपमा हामीले यो निबन्धमा चाहिँ विशेष गरी 3 वटा कुरा पढ्नुपर्ने हुन्छ। 3 भागमा यसलाई विभाजन गरिएको छ। एउटा भाग मैले लेखिसकेको छु, पारिस्थितिक प्रणाली, जसलाई इकोसिस्टम पनि भनिन्छ अथवा भनौँ इकोलोजी पनि भनिन्छ। तर खासमा इकोलोजी र इकोसिस्टम भनेको चाहिँ अलिकति फरक कुराहरू हो जुन म तपाईँलाई बुझाउँछु। त्यस्तै अर्को भागमा हामीले नेपालको जुन प्राकृतिक सुन्दरता छ, नेपालको जैविक विविधता छ, प्राकृतिक विविधता छ, त्यसको विषयमा चर्चा गर्नेछौँ भने नेपालका जति पनि विविधतामय कुराहरू छन् त्यसका कारणले गर्दाखेरि कस्ता पर्यटकहरू, कति पर्यटकहरू आउँछन् हैन, पर्यटनको महत्त्व के छ त, पर्यटन व्यवसायको महत्त्व के छ भन्ने विषयमा पनि आज हामीले छलफल गर्नेछौँ। यो 3 वटा कुरामा केन्द्रित भएर हामी छलफल गर्नेछौँ। त सुरुमा जाउँ इकोलोजी अथवा इकोसिस्टम, पारिस्थितिक प्रणालीमा जाउँ। जुन इकोलोजी भन्ने शब्द छ त्यो चाहिँ खासमा एउटा ओइकस भन्ने शब्द र अर्को लोगस भन्ने शब्द मिलेर बनेको हो है। अब ओइकसलाई चाहिँ पछि अपभ्रंश भएर अङ्ग्रेजीमा इको भन्न थालियो। इको भनेको चाहिँ हामी वरिपरि बस्ने, हाम्रो वरिपरि भएको वातावरण, सराउन्डिङ इन्भाइरोमेन्टलाई हामी इको भनेर भन्छौँ। र लोगस भनेको के हो भन्दाखेरि अध्ययन गर्नु, अनुसन्धान गर्नु, चर्चा विचर्चा गर्नु भनेको चाहिँ लोगस हो। भनेको इकोलोजी भनेको के हो त भन्दाखेरि स्टडी अफ इन्भाइरोमेन्ट। अब हाम्रो वातावरणमा विभिन्न प्रकारका जैविक पदार्थहरू पनि छन्, त्यस्तै निर्जीव पदार्थहरू पनि छन्। अब जैविक पदार्थमा के पर्छन् त भन्दाखेरि मानिसहरू, जीवहरू, प्राणी, जनावरहरू, वनस्पतिहरू, रुख, बोट बिरुवा, पात पतिङ्गरहरू पर्दछन्। अब निर्जीव वस्तुहरूमा के पर्छ त भन्दाखेरि जमिन पर्छ, जल पर्छ, वायु पर्छ हैन। त यस्ता विभिन्न पदार्थहरू छन्, निर्जीव पदार्थहरू पनि छन्। त यो जैविक पदार्थ र निर्जीव पदार्थहरू बीचको सम्बन्ध बुझ्ने कामलाई, बुझ्ने विज्ञानलाई, बुझाउने विज्ञानलाई नै इकोलोजी भनेर भनिन्छ। अब इकोसिस्टम भनेको के हो त भन्ने विषयमा आज हामी चर्चा गरौँ। अब इकोसिस्टम भनेको चाहिँ, इको भनेको वातावरण, सिस्टम भनेको प्रणाली, प्रोसेस हैन। सो वातावरणको प्रोसेस अथवा भनौँ परिस्थितिको प्रणाली, पारिस्थितिक प्रणालीलाई नै इकोसिस्टम भनेर भनिन्छ। अब हरेक प्राणीको कुनै न कुनै वासस्थान त हुन्छ हो, त्यो वासस्थानको प्रणाली निरन्तर चलिरहन्छ। त्यहाँ
नयाँ कुराहरू उत्पादन हुन्छ, नयाँ कुराको सृष्टि हुन्छ, त्यो कुराको खपत पनि हुन्छ, पालन पनि हुन्छ र अन्तिममा त्यो कुराको मृत्यु भएर जान्छ, सङ्घार पनि हुन्छ र यो हुनै पर्छ। यो पारिस्थितिक प्रणाली भइराख्नको लागि सृष्टि पनि हुनु पर्यो, पालन पनि खपत पनि हुनु पर्यो र सङ्घार मृत्यु पनि हुनु पर्यो। हो यो सम्पादन गर्ने जुन प्रोसेस छ, जुन क्रियाकलाप सम्पादन गर्ने जुन प्रणाली छ, त्यसलाई नै हामी के भन्छौँ त पारिस्थितिक प्रणाली अथवा इकोसिस्टम भनेर भन्छौँ। अब तपाईँलाई मैले इकोसिस्टमको कुरा बुझाउनको लागि यहाँ एउटा भनौँ न साइकल जस्तो देखाएको छु। हामी एक अर्कामा चाहिँ सम्बन्धित छौँ भन्नु नै इकोसिस्टम हो कि खासमा। एक अर्कामा सम्बन्धित छौँ, जस्तो कि यहाँ हेरौँ, हाम्रो पृथ्वीमा जति पनि जीवहरू छन्, जति पनि कुनै कुराहरू छन्, चाहे सजीव हुन् चाहे निर्जीव हुन्, तिनीहरू पञ्चमहाभूतले बनेका हुन्, 5वटा मुख्य तत्त्वले बनेका हुन्। पृथ्वी, जल, अग्नि, वायु र आकाश। यो 5वटा कुरा। पृथ्वी भनेको माटो, जल भनेको पानी, तेज भनेको आगो अग्नि, वायु भनेको हावा, आकाश भनेको गगन स्पेस खाली भूभाग भनेर भन्छौँ हैन। यो सबै कुरामा पाइन्छ। पृथ्वीमा भएका सबै जीव जन्तु जनावरहरू, सजीव वस्तुहरू, निर्जीव वस्तुहरू यी 5वटाकै चाहिँ मिले मतोमा बनेका छन्। जस्तो उदाहरणको लागि म तपाईँलाई दिन्छु हाम्रो शरीर। हाम्रो शरीर पनि यही पञ्चमहाभूतहरूले 5वटा तत्त्वहरूले नै बनेको हुन्छ। कसरी? पृथ्वी भनेको हाम्रो छाला, हाड, मासु, पछि चाहिँ गएर के हुन्छ? माटो हुन्छ। माटो एउटा तत्त्व। त्यस्तै जल, हाम्रो शरीरमा जल पनि त छ नि, रगतहरू छ, कति हर्मोनहरू हुन्छ, कति फ्लुइड्सहरू हुन्छ हैन, त जल पनि हुन्छ। त्यस्तै वायु, हावा पनि हुन्छ। हाम्रो हावा त हामीले हावा बिना हाम्रो जीवन त सोच्नै सक्दैनौँ। हामी श्वास लिन्छौँ, श्वास फाल्छौँ, हावा आउने जाने क्रम त भइरहेको छ। त्यस्तै गरिकन अग्नि, हाम्रो शरीरमा अग्नि पनि छ। यो सुन्न तपाईँलाई बडो अचम्म लाग्ला। छ नि, किन छैन? अग्नि नभइकन तपाईँको शरीर कसरी तातो हुन्छ? तपाईँको नर्मल शरीरको टेम्परेचर कति छ नि, 98.6 डिग्री सेल्सियस कि 97 कति डिग्री फरेनहाइट छ हैन। त यो के को कारणले भन्दाखेरि अग्निको कारणले, तापको कारणले। त्यस्तै हामीहरूको शरीरमा आकाश पनि छ, गगन पनि छ। के हो आकाश भनेको भन्दाखेरि खाली स्पेस। अब हाम्रो शरीरमा कति खाली भागहरू छ? कति खाली भाग छ? कति भाग? हड्डीमा यत्रो ठुलो हुन्छ हड्डीको भित्र, हो कि होइन? त्यो भनेको खाली भाग हो कि होइन? आकाश हो कि होइन? हो, खाली स्पेस। त यही पञ्चमहाभूतले हरेक जीवहरूको निर्माण भएको छ। अब यो पारिस्थितिक प्रणालीलाई हामी बुझौँ। के हो त खासमा पारिस्थितिक प्रणाली? तपाईँले यो एउटा साइकलबाट बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ घाँस उम्रिएको छ। त घाँस कसरी उम्रिन्छ भन्दाखेरि माटोमा घाँस उम्रिन्छ। के कारणले भन्दा घामको, पानीको असरले गर्दाखेरि त्यो माटोमा अब त्यहाँ के रियाक्सन्सहरू हुन्छ र त्यसको कारणले गर्दाखेरि त्यो जमिनमा घाँस उम्रिन्छ। अनि घाँस उम्रिसकेपछि त्यो घाँस केले खान्छ? फट्याङ्ग्राले खान्छ, अरू किरामिराले खान्छ हैन। घाँसको खपत भइरहेको छ। सुरुमा घाँसको सिर्जना भयो, त्यसपछि घाँस फट्याङ्ग्राले खायो, घाँसको के भयो त? खपत भयो र अन्तिममा घाँस खाइसक्यो, घाँसको सङ्घार पनि भयो। फेरि फट्याङ्ग्राले खायो, फट्याङ्ग्राको सृष्टि भयो। अनि फट्याङ्ग्राले खाइसकेपछि फट्याङ्ग्रालाई केले खान्छ त? भ्यागुता, अरू जीवजन्तु मुसाहरूले खायो। त्यसै भ्यागुतालाई सर्पले खायो, सर्पलाई चिलले खायो। अब चिललाई त अरू खाने छैन हैन। अब बाघहरूले, सिंहहरूले भेटायो भने त खान्छ, तर चिल त माथि उड्छ नि त हैन। अनि चिल चाहिँ अब बुढो भएर मरिसकेपछि के हुन्छ भन्दाखेरि एकदमै सूक्ष्म जीवाणुहरूले, सूक्ष्म कीटाणुहरूले चिलको शरीरहरूलाई गलाउँछ। मरिसकेपछि के गलाउँछ। गलाइसकेर त्यो माटोमा के हुन्छ त? विलय हुन्छ। माटोले फेरि त्यो चिलबाट शक्ति लिन्छ। केले? माटोले। फेरि माटोबाट के हुन्छ त? यही घाँस, घाम पानीको सहायताले घाँस पैदा हुन्छ र यो क्रम चलिरहेको छ, यो प्रणाली चलिरहेको छ, यो प्रोसेस भइरहेको छ। यसलाई हामी भन्छौँ पारिस्थितिक प्रणाली। अब उदाहरणको लागि हामीले हेर्न सक्छौँ, कुनै एउटा पोखरीको हामीले उदाहरण पनि लिन सक्छौँ, तलाउको अथवा समुद्रको पनि उदाहरण लिन सक्छौँ। जस्तो के हुन्छ भन्दाखेरि समुद्रको कुरा गरौँ। समुद्रमा साना साना घाँस पात पतिङ्गरहरू, लेउहरू हुन्छन् है। अनि त्यो लेउहरूले घाम पाउँछन्, घामको किरण पाउँछन्। उनीहरूमा क्लोरोफिल हुन्छ भन्ने कुरा हामी त विज्ञानमा पढेको छौँ नि त हैन। अनि तिनीहरूले खाना बनाउँछन्। त्यो खानालाई साना सूक्ष्म जीवाणुहरूले खान्छन्। त्यो जीवाणुहरूलाई सानो सानो माछाहरूले खान्छन्। अब त्यो माछाहरूलाई अलिकति ठुलो माछाहरूले खान्छन्।
पछि त्यसलाई सार्कहरूले डल्फिनहरूले खान्छन्, ब्लू व्हेलहरूले खान्छन्। यसरी त्यो प्रणाली चलिरहेको हुन्छ। फेरि ब्लू व्हेल पनि मर्छ। त्यो ब्लू व्हेल मरिसकेपछि त्यसलाई एकदम सूक्ष्म कीटाणुहरूले त्यही पानीमा घोलिदिन्छन्। त्यो फेरि गएर चाहिँ घाँस बन्छ, त्यो माटोमा विलय भएर, पानीमा विलय भएर, पानीले न्युट्रिएन्ट पाएर। त यसरी हरेक कुरामा प्रणाली हुन्छ, हरेक कुरामा। र यसरी चाहिँ सबै कुरा ब्यालेन्स, समन्वय भएर गइरहेको हुन्छ। यसरी नै हाम्रो सृष्टि निरन्तर चलिरहेको हुन्छ। यो थियो हाम्रो इकोसिस्टमको कुरा। अब कुनै पनि पारिस्थितिक प्रणालीमा कुनै एउटा जीवको अन्त्य भयो भने पुरै पारिस्थितिक प्रणाली नै सङ्कटमा आइपर्छ। जस्तो यहाँ मानिलिउँ भ्यागुतालाई हामीले हटाइदिउँ भने, भ्यागुता मानिलिउँ छैन भने, अब यो प्रणाली पुरै भ्यागुता छैन भने चिल पनि मर्ने भयो, फट्याङ्ग्रा पनि मर्ने भयो, सर्प पनि मर्ने भयो, सब मर्छ, मान्छे पनि मर्छ। त्यस्तो हुन्छ। किनकि भ्यागुता भएन भने सर्पले के खाने? सर्पले आफ्नो आहारै पाउँदैन। अब सर्पले आहार पाएन भने सर्पले के गर्छ भन्दाखेरि विष बनाउँछ। जति पनि वातावरणमा प्रदूषणहरू छन् त्यो प्रदूषणलाई सोसेर उसले विष बनाउँछ। त्यो फोहोर कुरालाई उसले लिन्छ सर्पले। सर्पको कति धेरै महत्त्व छ। अब मानिलिउँ सर्प मरिहाल्यो, भ्यागुता भएन भने सर्प मरिहाल्यो, सर्प पनि लोप भयो। सर्प लोप भएपछि के हुन्छ त भन्दाखेरि जुन वातावरण छ त्यो त प्रदूषित हुन्छ र सबै जीवहरूमा हानि पुग्छ। कुनै पनि प्रणालीको कुनै पनि जीव एक्कासी गएर लोप भयो भने पुरै प्रणाली नै सङ्कटमा आइपर्छ। त्यही भएर यिनीहरूको चाहिँ हामीले उचित प्रकारले संरक्षण गर्नुपर्छ, वातावरणलाई एकदम राम्रो बनाएर राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट शिक्षा लिन सक्छौँ, सन्देश लिन सक्छौँ। त्यस्तै गरेर यो थियो त इकोसिस्टम र इकोलोजीको कुरा। अब जाउँ नेपालको प्राकृतिक सुन्दरता र विविधताको कुरा। नेपाल एकदमै धेरै जैविक विविधता भएको देश हो भनेर मैले तपाईँहरूलाई बुझाउनै पर्दैन। तपाईँहरूले सानै कक्षादेखि यो कुरा पढेर पनि आउनु भएको छ, बुझ्नु पनि भएको छ। नेपाल यति सुन्दर छ, प्राकृतिक रूपले यति मनोरम दृश्यहरू यहाँ पाइन्छन्। पहाडका हरिया फाँटहरू, सेता दाँतका जस्ता लहर भएका हिमालहरू हाम्रोमा छन्। त्यस्तै गरिकन विभिन्न खोला नाला नदीहरू, छरे छाँगाहरू हाम्रो देशमा पाइन्छ। नेपाल जल सम्पदाको दोस्रो धनी देश हो भनेपछि हाम्रो नेपालमा जलमा बस्ने विभिन्न जीव जन्तु जनावरहरू पाइन्छन्, रुखमा बस्ने जनावरहरू पाइन्छन्, जमिनमा बस्ने स्थलचर जीवहरू पाइन्छन्, उभयचर जीवहरू पाइन्छन्, निशाचर जीवहरू पाइन्छन्, राति बस्ने जीवहरू पनि पाइन्छन्। त नेपालमा लाखौं प्रकारका जीव जन्तुहरू छन्। नेपालको अरुण उपत्यकामा विश्वमै कहीँ नपाइने चराहरू पनि पाइन्छन्। कोशी टप्पु वन्यजन्तु आरक्षमा अर्नाहरू पनि पाइन्छन्। बर्दिया राष्ट्र निकुञ्जमा बाघ पनि पाइन्छन्। त यस्ता विविध सम्पत्तिले गर्दाखेरि नेपाल एकदमै सुन्दर र मनोरम देश बनेको छ। र यही सुन्दरताको आनन्द लुट्नका लागि हरेक वर्ष प्रतिवर्ष 11 लाख भन्दा धेरै पर्यटकहरू हाम्रो देशमा आउने गर्छन्। के गर्न भन्दाखेरि यही सुन्दरताको आनन्द चाहिँ लुट्नलाई, आनन्दमा डुबेर आफ्नो सारा दुःख पीडा वेदनालाई भुल्नका लागि उनीहरू यस हाम्रो देश नेपालमा आउँछन्। त्यही भएर यसको पनि एकदमै ठुलो महत्त्व छ। र नेपालको कुरा गर्ने हो भने नेपालको जुन धरातल छ त्यसलाई चाहिँ हामीले यो 5 तले घरबाट चाहिँ मजाले बुझ्न सक्छौँ है। अब यो खासमा हेर्दा त 6 तले जस्तो देख्नुहुन्छ, तर यो तराई भनेको चाहिँ भुइँतल्ला चुरे मधेस अथवा टार बेसीहरू भनेको पहिलो तल्ला, पहाडी प्रदेश दोस्रो तल्ला, उपत्यकाली अथवा पर्वतीय प्रदेश तेस्रो तल्ला, उच्च पर्वतीय प्रदेश चौथो तल्ला र हिमाली शिखर पाँचौं तल्ला। त यी विभिन्न भौगोलिक क्षेत्रहरूमा विभिन्न क्लाइमेटिक कन्डिसन्सहरू हामीले भेटाउन सक्छौँ, विभिन्न जलवायु हामीले भेटाउन सक्छौँ हैन। अब तराईमा एकदम उष्ण ट्रपिकल क्लाइमेट, धेरै गर्मी हुने ठाउँ भनेर हामी भन्छौँ हैन। अब चुरे मधेस टार बेलटार टारहरूमा बेसीहरूमा हैन उपउष्ण खालके चाहिँ हामीले यो क्लाइमेट पाउन सक्छौँ।
हैन जलवायु पाउन सक्छौँ, जसलाई हामी सब ट्रपिकल क्लाइमेट भनिन्छ। अनि त्यस्तै शीतोष्ण, उपलेकाली, लेकाली, हिमाच्छादी हो यस्ता विभिन्न जलवायुहरू हाम्रो देशमा छन् है। एउटै देशमा यति विविध किसिमको जलवायु छ। अरे नेपालमा यस्ता पनि ठाउँ छन् जसमा बिहान घाम लाग्छ, एकछिनपछि 15 मिनटपछि पानी पर्छ, त्यसको 15 मिनटपछि पुरै तुवालो आउँछ, फेरि 10-15 मिनटपछि हिउँ पर्छ, त्यस्तो खालके ठाउँहरू पनि छन्। यस्तो कुराहरू देख्दाखेरि पर्यटकहरू एकदम आश्चर्यचकित पर्छन्। यस्तो ठाउँ त उनीहरूले काहीँ पनि देखेका हुँदैन, त्यही भएर यहाँको सुन्दरतामा उनीहरू मोहित हुन्छन्। त्यसैले धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ हाम्रो देश नेपालमा भित्रिन्छन् र पर्यटन व्यवसाय हाम्रो नेपालमा एकदमै फस्टाइरहेको छ, ग्रोथ भएर गइरहेको छ। खासमा यो पर्यटन व्यवसाय भनेको प्रकृतिको आकर्षणमा आधारित व्यवसाय हो र यसमा चाहिँ हामीले यो जल, त्यस्तै गरिकन जमिन र वातावरणलाई एकदमै स्वच्छ राख्नुपर्छ, जसले गर्दाखेरि पर्यटकहरू आकर्षित हुन्छन् र अझै धेरै पर्यटकहरू अझै आउँदै जान्छन् र यसले चाहिँ हाम्रो देशको अर्थतन्त्रलाई पनि बलियो बनाउँछ। उनीहरूले यहाँ धेरैभन्दा धेरै पैसाहरू खर्च गर्छन्, यहाँका विविध सामग्रीहरू पनि किनेर लग्छन् हैन, र यसले गर्दाखेरि हाम्रो आर्थिक अवस्था अझै सबल, अझै सुदृढ र बलियो हुँदै जान्छ। र यो पर्यटन व्यवसायलाई अझै फस्टाउनको लागि हामीले यहाँको प्रकृतिको, यहाँको प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्ने हुन्छ। तिनीहरू संरक्षण भयो भने नयाँ पर्यटकहरू घुम्न आउँछन्। जुन पर्यटकहरू घुमेर गए उनीहरूले आफ्नो आफन्तहरूलाई भन्छन्, अरे नेपालमा त यति राम्रो ठाउँहरू छ, पनि घुम्न जा भनेर भन्छन्, अनि उनीहरू पनि आउँछन्। यसरी नै एक कान दुई कान मैदान हुँदै विभिन्न पर्यटकहरू नेपालमा आउने हो। त्यस्तै पर्यटकहरू खुसी हुनु पर्छ, उनीहरूलाई हामीले खुसी बनाएर नै फर्काउनु पर्छ। एकचोटि के भएको थियो भने बर्दिया राष्ट्र निकुञ्जमा एकजना अमेरिकी व्यक्ति आएर त्यो बाघ देखेर उनी यति खुसी भए कि उनले त्यो बाघको संरक्षणका निम्ति 5-10 लाख रुपियाँ दिएर गए। र यो कुराले अरू व्यक्तिहरूले पनि त अरू पर्यटकहरूले पनि प्रेरणा नपाए र उनीहरूले पनि चाहिँ बाघको संरक्षणको लागि निकै पैसा दिए। भनेपछि यदि पर्यटकहरू खुसी भए भने झन् हाम्रो देशको अर्थतन्त्र त अझै बलियो पो हुने रहेछ त। त्यही भएर यसको राम्रो तरिकाले संरक्षण गर्नुपर्छ, यिनीहरूलाई स्वच्छ राख्नुपर्छ। त्यस्तै गरिकन यो पर्यटन व्यवसायले के गरेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय भाइचाराको जुन सम्बन्ध छ, सद्भाव यसले कायम गरेको छ। विभिन्न देशका चाहिँ जुन पर्यटकहरू छन्, नागरिकहरू छन्, तिनीहरूसँग चाहिँ हामी घुलमिल हुन पाएका छौँ, तिनीहरूको संस्कृति हामीले बुझ्न पाएका छौँ, हाम्रो संस्कृति तिनीहरूले बुझ्न पाएका छन्। एउटा भाइचाराको सम्बन्ध पनि हाम्रो स्थापित भएको छ। त्यसैले यो पर्यटन व्यवसायको एकदमै धेरै धेरै फाइदा छ। अब पर्यटकहरू स्थल भ्रमणमा पनि आउँछन्, जस्तो कि पर्वतारोहण गर्नको लागि, पर्वतहरू हिमालहरू चढ्नको लागि आउँछन्, जङ्गल सफारी गर्न आउँछन्, विभिन्न जीव जन्तु जनावरहरू हेर्नको लागि वनजन्तु अवलोकन गर्छन्। त्यस्तै गरिकन यो पर्वततिर बाइक राइडिङ पनि गर्ने गर्छन् पर्यटकहरूले हैन, उनीहरूलाई एकदम रोमाञ्चक लाग्छ। त्यस्तै गरिकन रक क्लाइम्बिङ अनि हर्स राइडिङ, त्यस्तै गल्फ खेल्नलाई पनि नेपालमा आउँछन्। यहाँको जुन वातावरणमा गल्फ खेल्न पर्यटकहरूलाई पनि एकदमै मजा लाग्छ। त्यस्तै हिम चिप्लेटी, हिउँमा गएर चिप्लेटी खेल्छन् र यसका लागि उनीहरूले धेरैभन्दा धेरै पैसा, धेरैभन्दा धेरै नगद, धेरैभन्दा धेरै ठुलो धनराशिहरू खर्च गर्छन्। त्यस्तै पानीको कुरा गर्ने हो भने पानीमा विभिन्न खालके क्रियाकलापहरू गर्न सकिन्छ, जस्तो राफ्टिङ हैन, बोटिङ, क्यानोइङ, यस्ता खालके क्रियाकलापहरू पर्यटकहरू गर्छन् आफ्नो मनोरञ्जनका लागि। र हावामा पनि अहिले नेपालमा यो प्याराग्लाइडिङ, ह्यान्ड ग्लाइडिङ जस्ता क्रियाकलापहरू बडो चर्चित रूपमा छाइरहेको छ। बन्जी जम्पिङ, विशेषतः बन्जी जम्पिङ धेरै पर्यटकहरूले गर्छन्। स्थानीय पर्यटक र अन्तर्राष्ट्रिय पर्यटक दुवैको चाहिँ अहिले बन्जी जम्पिङमा धेरै ठुलो के भनौँ इच्छा जागेको छ भनेर हामीले भन्न सक्छौँ। त हामीले यो पर्यटन व्यवसायलाई अझै फस्टाउनको लागि के गर्नु पर्यो त भन्दाखेरि हाम्रो जति पनि प्राकृतिक सम्पदाहरू छन्, सांस्कृतिक सम्पदाहरू छन्, ती सम्पदाको संरक्षण गर्नु पर्यो, ती सम्पदाहरूको चाहिँ निरीक्षण गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो हैन। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ
यो सबै सम्पदाको बारेमा विश्लेषण गर्दै हामीले अन्तर्राष्ट्रिय समुदायमा यो कुराहरू पुर्याउनु पर्यो, जसले गर्दाखेरि पर्यटन व्यवसाय नेपालमा अझै गहकिलो मोडमा पुग्नेछ, जसले गर्दाखेरि नेपालको आर्थिक अवस्था अझ धेरै बलियो हुँदै जानेछ। पर्यटन व्यवसाय भनेको यस्तो व्यवसाय हो जसले हाम्रो नेपालको अर्थतन्त्रमा निकै नै ठुलो प्रभाव पार्न सक्छ। पर्यटन व्यवसायले मात्रै पनि हाम्रो देश निकै धनी हुन सक्छ, यहाँको विविधताको कारणले गर्दाखेरि, यहाँको सुन्दरताको कारणले गर्दाखेरि। त्यसैले यसका लागि राम्रो नीति नियमहरू बनाउनुपर्छ, राम्रो कानुनहरू बनाउनुपर्छ, आचार संहिताहरू बनाउनुपर्छ। तिनीहरूको चाहिँ पालना पनि सबै आम नेपाली जनताले गर्नुपर्छ, गराउनुपर्छ, पर्यटकहरूलाई खुसी बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो पाठ पर्यापर्यटनको समाना आयामबाट चाहिँ बुझ्न सक्छौँ। त भाइ बहिनीहरू, यो जुन पाठ छ, यो पाठबाट जति पनि प्रश्नहरू आउँछन्, त्यो प्रश्नहरू आउँदाखेरि तपाईँले जहिले पनि यो 3वटा कुरालाई चाहिँ याद राख्नु होला। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यो 3वटा कुरालाई याद राख्नुभयो भने तपाईँले जस्तो सुकै प्रश्नको पनि उत्तर दिन सक्नुहुन्छ, किनकि हामीले नेपाल देश मजाले घुमेका छौँ, हैन, हेरेका छौँ र यहाँको बारेमा हामीलाई धेरै कुरा थाहा छ र यहीसँग सम्बन्धित तपाईँहरूलाई चाहिँ प्रश्न उत्तरहरू, समीक्षात्मक उत्तरहरू, विवेचनात्मक उत्तरहरू आउँछन्, जुन तपाईँहरूले एकदम राम्रोसँग गर्न सक्नुहुन्छ। गाह्रो हुँदैन, एकदम सजिलो प्रश्न आउँछ। त भाइ बहिनीहरू आजको लागि चाहिँ मैले यति नै गरेँ। तपाईँहरूको केही जिज्ञासा छ भने, केही प्रश्नहरू छ भने कमेन्टमा अवश्य पनि प्रतिक्रिया दिनुहोला। र तपाईँहरूकै लागि भनेर हामीले नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानलमा 25,000 भन्दा धेरै भिडियो बनाएर हालेका छौँ। क्लास 1 देखि ब्याचलरसम्मका सबै विषयका, सबै सब्जेक्ट्सका, सबै टपिक्सहरूको चाहिँ ओल्ड क्वेसन सोल्युसन, मोडल क्वेसन सेटको सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसनको सोल्युसन्सहरूको भिडियो बनाएर हालेका छौँ। त्यो भिडियो कृपया तपाईँहरूले हेरिदिनु होला, लाइक र सेयर गर्न पनि नबिर्सनु होला। साथसाथै टिकटकमा, फेसबुकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुप छ, एकाउन्ट छ, त्यसलाई पनि कृपया फलो गरिदिनु होला, किनकि हामी समय समयमा लाइभ क्लासमा आइरहेका हुन्छौँ र नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू ल्याइरहेका हुन्छौँ, जुन तपाईँहरूको लागि पनि आवश्यक हुनसक्छ। त्यसैले हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला, टिकटक एकाउन्टहरूलाई फलो गरिदिनु होला र हजुरहरूको साथ र सहयोग सदैव यसरी नै रहिरहोस्। हजुरहरूकै सहयोगको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा आइपुगिसकेका छौँ र हजुरहरूको निरन्तर साथ र सहयोग रहिरह्यो भने अझै हामी धेरै कक्षाहरू सञ्चालन गर्ने नै छौँ भन्ने बाचाका साथ म आज बिदा लिन चाहन्छु। हजुरहरूले आफ्नो समय दिएर यो भिडियो हेरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। र जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। यदि तपाईँहरूलाई कुनै पनि क्लासको, कुनै पनि विषयको भिडियोहरू चाहिएको छ भने तपाईँहरूले तुरुन्तका तुरुन्त एउटा नम्बर टिप्नुहोस्, 9849595895 9849595895 हो यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईँहरू मेसेज गर्नुहोस्। सर मलाई क्लास 10 को सबै विषयको भिडियो पठाइदिनु, सर मलाई क्लास 11 को नेपाली विषयको सबै भिडियो पठाइदिनु भनेर भन्नुहोस्। हामीसँग जे जति भिडियोहरू छ, जे जति कन्टेन्टहरू छ, त्यो सबै कन्टेन्टहरू तपाईँहरूलाई हामी पठाइदिन्छौँ। त्यसपछि तपाईँहरूले बडो आनन्दपूर्वक चाहिँ क्लासहरू लिन सक्नुहुन्छ, भिडियोहरू हेर्न सक्नुहुन्छ, आफ्नो इक्जामलाई राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई बलियो बनाउन सक्नुहुन्छ, आफ्नो ज्ञानलाई उच्च स्तरमा पुर्याउन सक्नुहुन्छ। ल यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।